यहाँको धेरै थकालीहरू चाकी छन् तर फेवा थकालीमा आज फेरि हामी यहाँ टेस्ट गर्नु आइरहेछौँ चाहिँ थकाली खाना तर भेराइटी चाहिँ अलिक धेरै हुनुपर्ने तर यो चाहिँ छैन रहेछ यो चाहिँ म पहिला पनि आएको शिवालय है एकदमै सबैभन्दा ठुलो अल्गो यो पोखरा चाहिँ सिटी चाहिँ कस्तो दामी देख्छ यहाँबाट हुन्छ यो दिउँसोको भाइब चाहिँ अलिकति त्यस्तो रौनक त आउँदैन यहाँनिर है अहिले म पोखरामा छु हामी मभन्दा पनि मेरो परिवारको साथमा केही दिन यहाँनिर बिताउन आएको है नानीको पनि स्कुलबाट छुट्टी लिएर सबैले पनि आएको छ अनि गुड मर्निङ भन्दा पनि गुड आफ्टरनुन है नमस्ते सन्चै हुनुहुन्छ होला यस्तै हो कतिपल्ट म पोखरा आएको हो तर यसपालि चाहिँ मेरो परिवारको साथमा आउँदाखेरि अर्कै छुट्टै आनन्द लागिरहेको छ यो मौका जुरेको थिएन तर अहिले आएर जुर्यो अनि डिफ्रेन्ट यो एउटा हुन्छ नि भाइब्स आइरहेको छ एकदम योपालि चाहिँ साँच्चै नै म पोखरा नै आएँ जस्तो फिल भइरहेको छ होइन केही बिर्सेको छैन केही अपुरा भएको छैन सबैले पूर्णता मिलेको छ भन्ने मलाई चाहिँ लागेको छ फिल भएको छ है किनभने परिवारभन्दा ठुलो केही हुँदैन यस्तो छ मैले पहिला आमा आप्पा होइन बडाबडीहरूलाई पनि यो सहर घुमाएको हो तर मैले सबिना साइमासँग चाहिँ आएको थिइनँ अनि दिदीहरू पनि हुनुहुन्छ दिदीहरूलाई पनि भोलिको दिनमा होइन पक्कै ल्याउने छु यस्तो छ यहाँको धेरै थकालीहरू चाकी छन् तर फेवा थकालीमा आज फेरि हामी यहाँ टेस्ट गर्नु आइरहेछौँ लेट्स सी कस्तो हुन्छ फेवा थका यस्तो रहेछ पोखराको चाहिँ यो ट्रेडिसनल यो अथेन्टिक यो ओल्ड स्ट्रक्चर्सहरू चाहिँ एकदमै मनपर्छ मलाई अनि आज हेरौँ फेवा थकालीमा हामी चाहिँ खाना सक्छौँ यस्तो मजाको रहेछ यो भाइ ओल्ड ट्रेडिसनल चाहिँ थकाली खाना तर भेराइटी चाहिँ अलिक धेरै हुनुपर्ने तर यो चाहिँ छैन रहेछ यस्तोहरू चाहिँ अलिकति उयो छ मजाको चाहिँ हुनुपर्ने हो खासमा चाहिँ घिउ चाहिँ ट्याक्क लाउँदाखेरि चाहिँ यहाँ चाहिँ दामी हुन्छ उयसमा दालमा भन्नु यो चाहिँ पोखरा सिटी अलिकति हामी हाइटमा जाँदैछौँ उनीकोट दाई हुनुहुन्छ दाईले चाहिँ लानु पर्छ तर एउटा कुरो चाहिँ म के पनि रिकमेन्ड गर्छु भने यहाँनिर चाहिँ टुर्स एन्ड ट्राभल्सको त्यो मान्छेहरूसँग चाहिँ त्यो बिचमा त्यो बसिरहेको छ कि उहाँहरूले चाहिँ एकदमै महँगो रेट भन्दो रहेछ मलाई 5,000-6,000 अरे म पनि फेरि कहाँ पोखरा त पहिलोपल्ट आएको होइन धेरैचोटि आएको मेरो साथीहरू छ यहाँ दाईसँग चाहिँ फेरि त्यसको 50%भन्दा पनि अलिकति कममा चाहिँ मिल्यो है यहाँ गुरुजीलाई चाहिँ एकदम धन्यवाद ठगिँदो रहेछ ठगिन्छ मान्छे
casual. आइपुग्यौँ शिव लाय अनि हामीहरू चाहिँ पार्किङ क्षेत्रबाट ल त फाइनली हामी आइपुग्यौँ शिव लाय आइपुग्यौँ कुनै पनि भगवान्को दर्शन गर्नको निम्ति चाहिँ एकदम मेहनत गर्नुपर्छ सायद यो पछि आनन्द आउँछ यो चाहिँ म पहिला पनि आएको शिवालय है एकदमै सबैभन्दा ठुलो अल्गो यो पोखरा चाहिँ सिटी चाहिँ कस्तो दामी देख्छ यहाँबाट तर अहिले मौसम अलिकति साथ नदिएको हुनाले त्यो माउन्टेन रेन्जेसहरू चाहिँ देखेको छैन तर पनि यति ब्युटिफुल छ यो शान्त हुन्छ उयो डम्बर डम्बर हेर न डम्बर अल अल यो उता यहाँ होइन उपर डम्बर कस्तो दामी छ यो साँच्चै नै यो टुरिज्मको यो रिलिजन टुरिज्ममा चाहिँ पोखराले पनि पड्को मारेको छ कस्तो ब्युटिफुल यो बनाइदिएको छ अनि चाहिँ शिवको मन्दिर यहाँबाट चाहिँ टक्क अहिले अलिकति धुम्मा छ भविष्य नभए चाहिँ यहाँबाट चाहिँ पोखरा यस्तो ब्युटिफुल देख्छ यहाँनिर त्यो तलको वाइट घुम्मा है सुकाइ ट्याक्कै बेलुका चाहिँ यो लाइटहरू सबै बल्दाखेरि चाहिँ ब्युटिफुल देख्छ यो के म्याजिक यति हो सबै त्यो उसको उयो हो क्या ड्रिम सिटी यो चाहिँ ग्लास हाउस अरे माथि ठाडो गरिदियो त भाइ एउटा भिडियो गरिदिन्छु अहिले पहिला यस्तो बना
दामी छ यहाँनिर चाहिँ। यो म पहिला पनि आएको थिएँ तर आज चाहिँ एकदम घाममा गाह्रो भयो। जस नानीलाई इन्टरटेनमेन्ट भयो भने एकदमै खुसी लाग्छ है, उसले इन्जोय गर्छ। त्यही भएर पनि म पनि इन्जोय गर्छु। यस्तो छ यहाँ चाहिँ के अरे टेयर बेलुन ल बाई बाई बेलुन उड्यो ल भयो। क्लास आउँछ पोखराको सिटी क्लास हाउसमा चाहिँ अब यसरी ग्लास हाउस छैन ल भाइ, यो चाहिँ रिक्सा साइकल पोखरा सिटी। यो चाहिँ फेवा लेक पोखरा सिटी अनि वाइट गुम्बा चाहिँ यहाँनिर छ। राति जस्तो झलल बलेको यो पोखराबाट देखिने यो गुम्बा वाइट गुम्बा। ल पोखराको पिस पगोडा टेम्पल आइपुग्यो वाइट गुम्बा। पोखरा हेर न, क्या ग्रिनेड देखेको त्यो छ। हाम्रो होटेल देख्यौ, हाम्रो होटेल हजुर पोखरा सहर चाहिँ अब घुम्नु गएको लु गर लु जिरो
शीतल चलो बहुत सब क्या नेक्स्ट साइड को मार्केट पिंक हेल्न चाहिँ मजा आयो हैन नि आज के चाहिँ मजा आयो पिंक अझै खेल्न मन लागेको थियो अ नेक्स्ट टाइम ल आउँदा ल ब्युटिफुल कुरो है मान्छे मासापट्टि हिँड्न ब्लुबेरी होइन भ्यानिला खाने नानी भ्यानिला लु भ्यानिला एउटा खाइदिए बबल टीको भ्यानिला खाने रहेछ किप काम किप वेफल काम चाहिँ माता ताल बराही यहाँनिर बसेर हेर न के मजा आउँछ होइन त डेफिनेटली ल फुटबल खेल्छ है यहाँ बस सिटो कहाँ बस्ने त्यहाँनिर ल त्यो चाहिँ पोखरा फेवाताल लेकमा चाहिँ हामी आएको छौँ अहिले दल्लु र म चाहिँ यहाँनिर बस्ने बस न बस ल फेवातालको अहिले साइमन चाहिँ यहाँ खाँदैछ फेवातालमा यहाँनिर चाहिँ बोटहरू छ साइमेरा ममो त्यहाँ आएको यहाँनिर घुम्नु है माथि चाहिँ व्हाइट गुम्बा थियो बलिरहेको छ अघि हामी गएको मजा आयो ठिकै छ जानु मन लाग्यो टोर्नाडो स्यान्डविच भेज स्यान्डविचमा चाहिँ साइमल चाहिँ आज यहाँबाट लगेको छ यो रोटी र उयसको किनेर यसको नयाँ अच्छा सोस विल यु क्यारी ल दिस विल मेक आवर नाइट राइट साइमा कम फ्रम यहाँ यताबाट आउनुहोस् अँ लु फेरि ल हामी चाहिँ होटल यहाँ हो ल साइमा अब एटलिस्ट चाहिँ गुड नाइट भन्दैन गुड नाइट यता हेरेर गुड नाइट भनौँ न